यो दोस्रो भेरिएन्टको कोरोना महामारीको सङ्क्रमणबाट बच्नको लागि मङ्गला गाउँपालिकामा समुदाय स्तरमै कोरोना फैलिएको देखिएकोले मिति 2078 वैशाख 26 गते राति 12 बजेदेखि 2078 वैशाख 31 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी भइसकेको छ प्रमुख जिल्ला अधिकारीबाट र हामीले यो सङ्क्रमणको चेन ब्रेक गर्नको लागि निषेधाज्ञा जारी गर्नको लागि सिफारिस गरेका थियौँ सो अनुसार जारी भयो र निषेधाज्ञाको समयमा सहरी आजाद पुनः बन्द गर्ने पसलहरू पुनः बन्द गर्ने अत्यावश्यक खाद्यान्न लगायतका पसलहरू बाहेक अरू बन्द गर्ने ती पसलहरूलाई बिहान 7-10 समय तोकेर सञ्चालन गर्ने र हामीले गाउँ गाउँमा फैलिएको सङ्क्रमण रोक्नको लागि स्थानीय टोल स्तरीय समिति बनाएका छौँ हाम्रो 47 समितिहरू छन् मङ्गला गाउँपालिकाभरि 47 समिति छन् ती समितिलाई सक्रिय बनाउने र त्यहाँबाट युवा क्लब आमा समूह अनि वडा समितिले कोर्डिनेसन गरेर त्यहाँ होम आइसोलेसनमा बसेका क्वारेन्टाइनमा बस्न लगाउने आवत जावत चाहिँ बन्द गर्ने जस्ता कार्यहरू गर्न हामीले सबै टोल समितिलाई सक्रिय बनाएका छौँ र यो लकडाउनको अवधिमा जनचेतनाको कुराहरूलाई प्राथमिकता दिने भनेर हामीले जिङ्गल बजाएर गाउँमा पुग्ने प्रहरीसहित गाउँमा पुग्ने यसबारेमा चाहिँ चेतना जगाउने आवत जावतमा चाहिँ रोग लाउने र आवश्यक परे सङ्क्रामक रोग एम अनुसार चाहिँ कारवाही पनि गरेर एउटा नियन्त्रण गर्ने त्यस्तो किसिमको हामीले रणनीति लिएका छौँ समयमा चाहिँ विकास निर्माण कार्यहरू सुचारु गर्ने त्यसको लागि निर्माण सामग्री बोकेका ट्रक ट्र्याक्टरहरूलाई आवजावत गर्न दिने र कामदारहरूलाई सुरक्षित सुरक्षापूर्वक निर्माण व्यवसायले सुरक्षित साथ काममा लगाउने भन्ने निर्णय पनि भएको छ र त्यो खालको रणनीति पनि हामीले अप्नाएको छ सहरको पारिपट्टि रहेको यो अर्मन स्वास्थ्य चौकीमा COVID-19 अस्थायी अस्पताल निर्माण गरेका छौँ त्यहाँ हामीसँग तिन सिलिन्डर अक्सिजन छ अहिले 5 मेडिकल बेडहरू रेडी छ र थप बेडहरू गरेर हामीले 10 बेडको कोभिड हस्पिटल सञ्चालन गरेका छौँ त्यसमा चाहिने अक्सिजनहरू थप गर्नको लागि पोखराबाट मगाउने चरणमा छौँ र केही यहाँ निर्माण व्यवसायीसँग पनि सिलिन्डर रहेको कुराहरू आएको छ ती सिलिन्डर कलेक्सन गरेर हामीले गर्छौँ हामीसँग डक्टर र 2 स्टाफ नर्स छन् र उहाँले पनि काउन्सिलिङ गरिराख्नु भएको छ के कस्तो लक्षण छ होम आइसोलेसन बस्ने कि अथवा हस्पिटल आउने भन्ने र यहाँ आएर अलिकति थोरै मात्रामा अक्सिजन चाहिएकाहरूलाई यहाँ उपलब्ध छ र अलिक गाह्रो भयो भने बेनी पठाउने बेनी पठाइहाल्ने त्यस्तो खालको रणनीति छ त्यसको लागि हामीले गाडी पनि व्यवस्थापन गरेका छौँ सङ्क्रमितहरूलाई बोक्नको लागि गाडी व्यवस्थापन गरेका छौँ र मासमा देखेको केसमा गाउँ गाउँमै पुगेर अनि स्वाबहरू सङ्कलन गरेर टेस्ट गर्न हामीले पठाउने त्यो गरिरहेका छौँ